नमस्ते सबैजनालाई जापानी कक्षा युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दछु आजको यो फुड सर्भिस भिडियोमा चाहिँ हामी लेसन टु पोइन्ट टु पढ्न गइरहेका छौँ आज हाम्रो लेसनको नाम रेइजो रेतो को नो ओन्दोखाकुनिन भण्डारण तापक्रम जाँच्नुहोस् रेफ्रिजिरेटर फ्रिजर गेन्जा रेउ या सोकुहिन नो ओन्दो खान्री वा ताइसेचुदेश खाद्य आपूर्ति तथा खानाको तापक्रम नियन्त्रण गर्नु महत्त्वपूर्ण हुन्छ होइन अब खानालाई चाहिँ राम्रोसँग राख्ने भण्डारण गर्ने राख्ने हो भने चाहिँ त्यसको तापक्रम चाहिँ नियन्त्रण गरेर हामीले तापक्रम मिलाएर चाहिँ त्यो खानालाई राख्यो भने चाहिँ धेरै समयसम्म चाहिँ त्यो खानालाई चाहिँ टिकाउन चाहिँ मद्दत गर्छ रेजौँ रेतोको हो ओन्धो खान्री गा वारु खात्ता बा हाई हितोनी गायो ओयो बोसु साइकिन गा फुएमास यदि फ्रिज फ्रिजरहरूमा तापक्रम राम्ररी नियन्त्रण गरिएन भने हानिकारक ब्याक्टेरिया बढ्न सक्छ होइन मान्छेहरूलाई हानि हानि पुर्याउने ब्याक्टेरियाहरू हितोनी गायो ओयो बोसु साइकिन गाफुए मास होइन माता गेन्जाइरो या सोकु हिँड्नु हिँड्सिचुगा त्यही खासुरु खानो खाद्य आपूर्ति तथा खानाको गुणस्तर पनि प्रभावित हुन सक्छ अब यो फ्रिज फ्रिजरको टेम्परेचर मिलेन भने चाहिँ यो मान्छेलाई असर पुर्याउने ब्याक्टेरियाहरू पनि फैलिन सक्छ फेरि चाहिँ खाद्य आपूर्ति र खानाको गुणस्तरहरूमा पनि कमी कमजोरी हुनसक्छ भनेर चाहिँ लेखिएको छ सोनो तामा चुगिनो योना हौ हो, हो दे सिक्खारितो रैजो रैतोको नो ओन्धो नो खाकोनिन ओ कोनाइमास त्यस कारण तपाईँले तो तल सूचीकृत कार्यविधिहरू प्रयोग गरेर फ्रिज फ्रिजरहरूमा तापक्रम राम्ररी जाँच्नु पर्दछ अब यहाँनिर चाहिँ तल दिएको छ पोइन्ट्सहरू त्यो पोइन्ट्स अनुसार चाहिँ हामीले चाहिँ यो फ्रिजरहरूको तापक्रम चाहिँ जाँच्नु पऱ्यो रेजो रेतोको नो कोनाइ ओन्धो नो ओन्दो केही ओ खाकुनिन सिमास फ्रिज फ्रिजर भित्र तापक्रम देखाउने थर्मोमिटर जाँच्नुहोस् अब यो फ्रिज पनि धेरै प्रकारको हुन्छ होइन अब भित्र थर्मिटर जोडिएको फ्रिज पनि छ अब त्यो चाहिँ मैले देखेको छैन साधारण अब नेपालीहरूको नर्मल घरमा हुने भनेको चाहिँ अब नर्मल फ्रिज हुन्छ माथि अब दुइटा ढोका भएको नि हुन्छ न नभए चाहिँ एउटा एउटा मात्रै ढोका भएको फ्रिज हुन् हुन्छ अनि नर्मल फ्रिजमा चाहिँ अब माथि एउटा ढोका भएको होस् या दुईवटा ढोका भएको होस् होइन माथिपट्टि चाहिँ हामी चाहिँ यो मासुहरूलाई राख्ने त्यसलाई चाहिँ हामी डिप फ्रिज भनेर चाहिँ भन्छौँ होइन अनि तल चाहिँ नर्मल फ्रिज अब माथि त्यो ढक्कन भएको अथवा हामीले आइस आइसक्युबहरू त्यस्तो राख्छौँ नि होइन लाई चाहिँ डिप फ्रिज होइन अनि यो तल हामीले त्यो फलफुलहरू यहाँ राखेको छ होइन फलफुल आदि राख्नेहरू चाहिँ अब नर्मल फ्रिज होइन त्यो चाहिँ भित्र त्यो थर्मोमिटर भएको छ चा भने चाहिँ त्यो थर्मोमिटरमा चाहिँ कति डिग्री देखाएको छ त चि तापक्रम चाहिँ कति देखाएको छ चा? त्यो चाहिँ हामीले चाहिँ खाकुनिन गर्नु पऱ्यो अरे ओन्दो केही गा चुइते इनाय भाइ वा ओन्दो केही ओ सेची सिमास्यो यदि आन्तरिक थर्मोमिटर छैन भने एउटा इन्स्टल गर्न निश्चित गर्नुहोस् अब यो भित्र फ्रिजभित्र चाहिँ यो तापक्रम नाप्ने यो थर्मोमिटर छैन भने चाहिँ एउटा इन्स्टल गर्नुहोस् भनेर चाहिँ यहाँ लेखिएको छ सोतो कारा ओन्धो हो गा मियरु मोनो गा बेन्ड्रिदेश बाहिरबाट तापक्रम हेर्न मिल्ने थर्मोमिटर सहज हुन्छन् यो थर्मोमिटर पनि फरक फरक हुन्छ होइन अनि चा बाहिरबाट यो तापक्रम हेर्न मिल्ने थर्मोमिटर चाहिँ सहज हुन्छ अरे सोसिते सिजेनी रेज हो रेतोको आ, सोरे जोरे नो खानी इज्युन ओन् दो ओ किमेते ओकिमास र क्रमश फ्रिज फ्रिजरहरूको लागि उच्चतम नियन्त्रण तापक्रम कति पर्दछ भन्ने अग्रिम रूपमा निर्णय गर्नुहोस् अब यहाँनिर एक्जाम्पल छ रेजोको वा ज्युदो इखा रेतोको वा माइनसु ज्युगो इखा अब यो म हाइलाइट गर्छु उदाहरण फ्रिजहरू दस डिग्री सेल्सियसभन्दा बढी हुनु हुँदैन र फ्रिजरहरू पन्ध्र डिग्री सेल्सियस वा चिसोमा हुनुपर्दछ भनेर चाहिँ चा यहाँनिर उदाहरणमा चाहिँ लेखिएको छ चा। हामीले वान पोइन्ट टू लेसनमा पढिएको थियौँ नि जिउदो दो इखादे वा युकुरी फुएमास माइनस यु ज्युदो इखादे वा फुएमासेन अब यो भनेको चाहिँ दस डिग्री सेल्सियसमा र यसभन्दा कममा वृद्धि क्रमिक हुन्छ माइनस फिफ्टिन डिग्री सेल्सियसमा र यसभन्दा कममा कुनै वृद्धि हुँदैन भनेर हामीले पढ्यौँ त्यसकै विषयमा चाहिँ यो पाठमा चाहिँ पढ्यौँ दोस्रो नम्बरमा छ ओन्धो खाकुनिन सुरु ताइमिङ घुवा जिजे निक्किमे तातो हे साग्यो खाइसिमाए माइनिची खाना राजु ओन्धो ओ खाकुनिन सिमास सधैँ प्रत्येक दिन तापक्रम जाँच्नुहोस् र तिनीहरूलाई कहिले जाँचिनेछ भन्ने पहिले नै निर्णय गर्नुहोस् उदाहरणको लागि चाहिँ काम सुरु गर्नु अघि अब यहाँनिर चाहिँ यो फ्रिजरको टाइम फ्रिजमा रहेको टाइम चाहिँ कहिले जाँच्ने भनेर चाहिँ हामीले चाहिँ त्यो समय निर्धारित गर्नुपर्छ अरे जस्तै यहाँनिर चाहिँ साग्यो खाइसिमा आए होइन काम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले टाइम तोकेर त्यसरी चाहिँ हामीले चाहिँ खाकुनिन गर्नु पर्यो नाओ होजोन सिते इरोगेन्जाइरो हो, या सोकुहिनो कि गेन स्याउिक गेन स्याउमिकी गेन हो खाकुनिन सिमास साथै भण्डारण गरिएको खाद्य आपूर्ति तथा खानाको मिति जाँच्नुहोस् म्याद समाप्ति तथा उत्तम रहने मिति हामीले चाहिँ यो कसरी राखिरहेको छ त त्यो खानाहरूलाई अनि त्यो सामानहरूको चाहिँ स्याउिकी गेन स्याउमिकी गेन एक्सपाइरी डेट र बेस्ट बिफोर डेट पनि हामीले चाहिँ जाँचेर चाहिँ हामीले चाहिँ राख्नु पऱ्यो अब चा डेट चाहिँ सकिन लागेको छ भने चाहिँ त्यसलाई चाहिँ छिटो छिटो हामीले चाहिँ खाएर सकाउनु पऱ्यो अब डेट बाँकी छ भने चाहिँ त्यसलाई चाहिँ बिस्तारै पछि खाँदा पनि हुन्छ भनेर चाहिँ यहाँनिर हामीले चाहिँ कन्फर्म गर्नु गर्नुपऱ्यो भने चाहिँ लेखिएको छ सोसिते होजोन सारेते इरु गेन्जाइरियो या सोकुहिन ओ किगेन नाहिदे सियो सिमास्यो र यी मितिहरू अगावै भण्डारणमा रहेको खाद्य आपूर्ति तथा खाना प्रयोग गर्नुहोस् अनि भण्डारण गरिएर राखिएको यो सामानहरू चाहिँ त्यो डेटभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ भनेर चाहिँ लेखिएको छ चा। चार नम्बरमा छ चा, नानी खा सिरानो मोन दाइगा आत्ता बाई वा किमेरा रेता हो हो दे तायो सिमास यदि तपाईँ कुनै समस्या फेला पार्नुहुन्छ भने तपाईँले निर्धारित तरिकामा प्रक प्रतिक्रिया दिनुपर्दछ सेकिनिन्स्यानी हौ कोक्कु सुरु नादो अब यहाँनिर चाहिँ केही प्रश्न भइहालेमा चाहिँ हामीले चाहिँ निर्धारित गरिएको तरिकाबाट चाहिँ प्रतिक्रिया गर्नुपर्छ भनेर लेखेको छ यहाँनिर एक्जाम्पलमा चाहिँ जिम्मेवार व्यक्तिलाई रिपोर्ट गर्नुहोस् आदि अब त्यो अब किचेनको जिम्मेवार को छ अथवा त्यो डिपार्टमेन्टको हेड को छ चा। भनेर चाहिँ उसलाई चाहिँ हामीले भन्नु पऱ्यो कि यो यो सामान चाहिँ बिग्रिन लागेको छ अथवा यो सामान चाहिँ बिग्रिसकेको छ भनेर चाहिँ उनीहरूलाई चाहिँ खबर दिनु पर्यो भनेर चाहिँ लेखिएको छ कोरे ओ निस्सिनी किरो कु सिमास्यो अब यो पनि हामीले चाहिँ डायरीमा अथवा त्यसरी चाहिँ लेख्नु पर्यो आजको हाम्रो यो टपिकबाट चाहिँ यो लेसनबाट चाहिँ हामीले फ्रिज फ्रिजरको डिग्री कति हुन्छ कति हुनुपर्छ भन्ने विषयमा पढ्यौँ अनि कसरी चाहिँ त्यो भण्डारण तापक्रम जा जाँचेर चाहिँ हामीले चाहिँ कसरी चाहिँ खानाहरूलाई चाहिँ एक्सपाइरी डेट हुनु भन्दा अगाडि खानुपर्ने होइन खानुपर्छ अनि कसरी भण्डारण गर्ने अनि भनेर चाहिँ हामीले चाहिँ पढ्यौँ आशा गर्छु कि यो भिडियोबाट चाहिँ तपाईँहरूले यो भण्डारण गर्ने तापक्रम जाँच्ने कसरी कति डिग्री हुनुपर्छ भनेर बुझ्नुभयो होला अब फेरि अर्को भिडियोमा चाहिँ हामी भेट्नेछौँ भिडियो हेरिदिनु भएकोमा धीरे धीरे धन्यवाद हस्त नमस्ते